अगाडि टिटिभीमा थियौँ र म बुढो अघि हामी कुरा गर्दै थियौँ, म अलिकति भाग्यमानी पनि परेछु। पलले यो म्युजिकल काम गरेको अथवा भनौँ मोडलिङ गरेको, उसले अभिनय गरेको काम पहिलोचोटि टेलिभिजनमा देखाउने मौका मैले पाएको थिएँ धेरै पहिला त्यतिखेर, र पलको भविष्य यसरी कुशल बन्दै जाँदा, पलको क्रेज बढ्दै जाँदा मलाई जस्तो पर्सि सुर थियो आज नै हामीले फाइन गरेको, उहाँले यति लास्ट आवरमा पनि मैले कहिलेसम्म काम गरेको छैन अहिलेसम्म काम गरेको छ भन्नुभयो र लास्टमा साथ दिनुभयो मलाई हामीलाई, थ्याङ्क यू सो मच कमेन्ट र तपाईँको टिमलाई। त्यसपछि रामचरण भाइ उहाँले पनि एकदम काम हुन्छ भाइ ए नमस्ते के छ हजुर, थ्याङ्क यू सो मच है लास्ट आवरमा तपाईँले पनि साथ दिनुभयो सबैलाई, थ्याङ्क यू। अनि डिरेक्टर भुकेश्वर ब्रदर आचल अनि विकास सुवेदजी उहाँले पनि उहाँको यो के अरे उहाँले गर्दा नै यो गीत खासमा चाहिँ उहाँले सुनाउनु भयो पछि मैले मलाई मन पऱ्यो हामीलाई मन पऱ्यो अनि गरेको त्यही हो। ट्रेलर आयो अस्ति 5 days भयो, 7 लाखको जतिले हेर्नु भएको छ सबै दर्शन हुँदै थ्याङ्क यू सो मच, हजुरको सपोर्ट केही नै छैन र अब गीत आउँदैछ आजदेखि ट्रेलर सरी युट्युबमा लन्च हुँदैछ र यसरी नै साथ दिनुहोला, अब 30 गति हालमा भेटाउँला, थ्याङ्क यू सो मच। अब हजुर र हाम्रो सम्बन्ध भनेर त नम्र मासिक सम्बन्ध हो होइन, अब हजुरहरूले हो हाम्रो गीत राम्रो गर्ने नराम्रो गर्ने होइन, रेस्पोन्स हजुरहरूकोबाटै फर्स्टमा आउने हो नि त पब्लिकलाई, सो राम्रोले राम्रो भएको छ हाम्रो टिम जस्तो सबैले थ्याङ्क यू भन्नुभयो हाम्रो टिममा होइन, एफोर्ट एकदम राम्रो धेरै लगाएको छ अनि राम्रो बनेको छ, सो हजुरहरूले चाहिँ लाइक एकदम राम्रो मिडियम हुनुभयो पब्लिकसम्म जानलाई, हजुरहरूको थ्रुबाट जानु पब्लिकलाई, सो हजुरले चाहिँ राम्रो रोल प्ले गरिदिनु पऱ्यो अनि फेयर रोल होइन राम्रो रोल प्ले गरिदिनु पऱ्यो अनि त्यही हो भदौ 30 हल्न लाग्दैछ अनि आज चाहिँ हामीले गीत जब जब तिम्रो साथ रिलिज गर्दैछौँ, अब बाँकी कुरा हजुरहरू मैमै हो मैले छोड्दा अब हामीले छोड्दैछौँ होइन, थ्याङ्क यू सो मच यति नै हो मैले भन्ने। थ्याङ्क यू आचो, थ्याङ्क यू बक्स, थ्याङ्क यू नितिन, सबैलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। अब हामी गीत हेर्छौँ ट्रेलर पनि हेर्छौँ, साँच्चै के मलाई नामले पनि कति फरक पार्दो रहेछ क्या, अब यो योभन्दा अगाडि म यस्तो गीत गाउँछुमा हेर्दाखेरि उसलाई साँच्चै के लभर बोय अलिकति चक्लेटी अलिक बढी जस्तो देखिने, अब यो जोनी जेन्टलम्यानमा अलिकति एक्सन रोलमा पनि बढी आएर होला, यसो हेर्दा पनि अलिकति रफ। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, घर घरमा मेरो जिन्दगी काय
पलट भयो यस्तै माया गरिरो गालोमा बेरिरो सबै तिम्रो हुने मन छ मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ सुरेश र सुरेशको प्रतिभा देखिहाल्यो भिडियोमा अझ पनि उसको स्वर सुर भएको छ र पलमा निकै म्याच गरेको छ मैले पाएको छु अघि एकजना मेरो साथीलाई मैले बाटोमा भेटाएँ कहाँ जान लाग्यो भन्दा जोनी जेन्टलम्यानको प्रोग्राम भनेको पल्सा मेरो हाइट राइट है भनेर मम्मीले मेरो साथी अब दुई हिसाबको कुरा छ क्या पलको क्रेजको कुरा गरेँ मैले त्यो पोजिटिभ हो त्यो राम्रो कुरा हो र अबका लागि म आमन्त्रण गर्छु अहिले चर्चा निकै छ अघि नाम मैले भन्नुपर्छ आचल शर्मा अब आचल र पलको जोडीको चर्चा मैले भनिराख्नै पर्दैन स्वीट कपल स्क्रिनमा देखिसकेको छ मन पराइसकेको जोडी अब दोहोरिएको छ जोनी जन्तुमेनमा म यता सर्दै जान्छु तिजना बस्तीजना यो के भन्छ नि केटा मान्छेको लेफ्ट ह्यान्ड साइडमा केटी मान्छेलाई राख्नुपर्छ होइन अलि राम्रो देखिन्छ भनेपछि पल यता जानु पऱ्यो आचल यता हुनु पऱ्यो होइन उहाँ पनि केटा हो तर अब मैले मात्र यो जोडीको कुरा गरेँ होइन आज सम्पूर्ण इन्डस्ट्रीको पत्रकार सञ्चारकर्मी साथी हुनुहुन्छ यो जोडी गजब क्युट जोडी छ नि त स्विट जोडी छ नि त लभली जोडी छ नि त एक्चुली यो जोडीका लागि र यो इन्डस्ट्रीमा सबैभन्दा राम्रो जोडी बेस्ट जोडी र यो जोडीले खेलेपछि फिल्म सुपरहिट भन्ने कुरामा चाहिँ पल र आँचलको सधैँ परोस् मैले शुभकामना दिन्छु अबका लागि म आमन्त्रण गर्छु अर्को कलाकार विकास जोशी विकासजी विकासजीलाई अगाडि आउनको लागि म आग्रह गर्छु जनिता जनिया कुवर जैना जैना कुवर जैनाजी हुनुहुन्छ आउनु भएको छैन सन्तोष सिन्वाल गिरी ऊ मेरो साथी उसले चाहिँ सबैलाई हेलो भनिदिनु म पछि फिल्मको प्रिमियरमा मात्रै आउँछु भनेको छु र अब सन्तोष सिन्वाल गिरी भनेपछि म्युजिक भिडियोमा एउटा छाप बनाइसकेको मोडल कलाकार पनि पुरा म भएर पाक्सा खुलेको थियौँ आजसम्म हामी ऊ भाग्य मानिरहेछ उसको जोनी जेन्टलम्यान आयो र यो पक्का चल्छ र हिट पनि हुन्छ ल हेर्नु सँगै खेल्ने साथी अब हिट हुने पो म जफ्तार जस्तै केही छैन त्यो कुरो मात्रै मैले अलिकति जोडेँ र डायलग स्टोरी स्क्रिप्ट हो महेश दवाडीको अलिकति चिन्जान पनि गरौँ कार्यक्रम छोटो छ त्यही भएर मैले नाम लिँदै गएँ छिटो आइदिनु त त्यो चिन्जान हुन्छ डायलग स्टोरी स्क्रिप्ट महेश दवाडी यदि आउनु गाह्रो छ भने जहाँ छ त्यहाँ उभिदिनुहोस् हामी तपाईँलाई हेलो गर्छौँ त्यो अनुपस्थित देखेँ अब सिनेमेटोग्राफी रूपेश थापा र रामचरण उप्रेती आउनुहोस् ल रामचरणजी आउनुहोस् तपाईँ हुनुहुन्छ लाइन प्रड्युसर रोशन शर्मा एडिटर नवीन निरौला ड्रोनमा सुरेश काफ्रे म्युजिक हो अर्जुन पोखरेलको अहिलेका सुपरहिट सङ्गीतका चलचित्रमा अर्जुन पोखरेलको गीत छ भनिसके पछाडि त्यो चलचित्रले लगभग 25% लगानी उठाउँछ मेरो विश्वास र मैले सरस्वती पछिसँग हेर्दा हो जस्तो पनि लाग्यो एकदम बधाई अर्जुनलाई र पारिश्रमिक पनि अर्जुनले 25% बराबर दिनुपर्छ है यो चर्चा भएको बेलामा आफू बलेको बेलामा चलेको बेलामै बढाउने अहिले बेला छ अर्जुनले घर पनि बनाइसकेको छ शुभकामना अझ पनि हेर्नुहोस् काठमाडौँमा घर बनाउन कति गाह्रो छ सङ्गीत गरेर उसले घर बनाउनु छ यो लोकप्रियता त्यो छ एक्जाम्पल र अर्जुन पोखरेलसँगै यसमा हरिकुलस बस्ने हरिकुलसजी सधैँ राम्रो सङ्गीतकार सोचित साक्य म सबैलाई आमन्त्रण गर्छु ट्यालेन्टेड कम्पोजरहरू हुनुहुन्छ उहाँहरू सिङ्गरमा अञ्जु पन्त सुरेश लामा हरिकुलस बस्ने प्रिजेस श्रेष्ठ सोचित साक्य आफै कम्पोजर र आफै सिङ्गर पनि त्यस्तै पब्लिसिटी डिजाइन शान थापाको र एक्सन पारस विक्रम शाह देव महर्षन कोरियोग्राफर केशव थापा प्रवीण सिंह सरिता राजपुर सबैजना आइदिनुहोस् दोस्रो डिजाइनर उत्तम नेपाली सुनिता श्रेष्ठ
चिफ असिस्टेन्ट डिरेक्टर दिनेश रावत राम खड्का असिस्टेन्ट डिरेक्टर भीषण राई र ट्रेलर साहिल खान ब्याकग्राउन्ड स्कोर एलिस काके 5.1 मिक्सिङ डिजे एलेक्स कोरियोग्राफी सरिता राचल मेकअप यो प्रतिज्ञा शाह हो प्रतिज्ञा शाह मिडिया कोअर्डिनेटर दिनेश सिटौला यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।